अब यत्रो देशमा हैन कत्रा मन्त्रीहरू त विदेशमा गएर अब हैन करोडौँ रुपैयाँ खर्च गरेर गर्छन् भने अब यसो एउटा यो पनि मानव जाति हो, गरिबको घरमा जन्मियो मानवै हो र यसलाई हेरिदिने निकाय हैन। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला ओझेलका खबरहरू सङ्कलन गर्नको लागि तनहुँ जिल्लामा छु। अब यसलाई आमालाई दिउँ कि आमाले ताल पऱ्यो, अहिले लुगा लगाइछ, यो लुगा सर्लक्क खोल्चेर एउटा ढुङ्गामाथि राखेर नाङ्गै हिँडिन्छ। कता गई मङ्गल्यो त्यता गइछ नाङ्गै छ त्यो छोरी भन्छन्। कसैलाई हातमा दिने मान्छे कोही पनि छैनन्। छोरालाई स्याहारु कि आमालाई स्याहारु कि मलाई यति हत्ते छ भने मलाई साँधी छैन कि परमेश्वरले देख्नु भएको छ कि मेरै मनले देखाएको छ हेर्नुहोस्। अब काम गर्ने कुरो खेती किसानी केही पनि छैन मानुस। अब नाति अपाङ्ग, आमा त्यही हो हालत। ऊ अहिले भर्खर हाँसी अहिले भर्खर मोर्छ पर्छ उतिनखेर गुनिया चल्लो हिँड्छ हेर्नुहोस् है। अब आमा हजुरआमा भनेको अब 70-75 वर्षको बुढी देखिहाल्नु भयो होइन। छोराहरू छन् है, नभएका हेर्छन्, तर छोराहरू इन्डियातिर छन्। अब ऊ आफ्नै फ्यामिली परिवार लिएर बसेछन्। उनी अब गाउँको रोटी खाने नरिवल तेल लाएर बस्छन्। उनीहरू नै अब आफ्नै परिवारमा उतै रमाहन् र यहाँ आउँदा पनि अब सुनिहाल्नु भयो। अब उसको आमा जन्म दिने आमाले पकाएको नखाने कारण यही अपाङ्ग भएको हुनाले अब छिरछिर दुधी गरेर यिनीहरू यहाँ आएर बस्दा पनि बस्दैनन्, यहाँ खाँदा पनि खाँदैन यो घरमा। जसले जबरजस्ती करणी गर्यो एउटा मानसिक रोगमा बिरामी भएको दिदीमाथि होइन, त्यसको सजाय त्यो जबरजस्ती करणी गर्नेलाई हुनुपर्ने, तर त्यो सजाय हामीले आँखाले देख्ने गरी बाबुमाथि भोगिरहेको देख्यौँ। हामीलाई अत्यन्तै दुःख पनि लाग्यो। यो दुःखको घडीमा हजुरहरूले यो परिवारलाई कसरी सहयोग गर्नुभएको छ? सहयोगको लागि त यो अपाङ्ग जुन भत्ता दिने कार्यक्रम छ अहिले हाम्रो वार्डबाट यो उहाँलाई अब यो आफ्नो एउटा जन्म दर्ता भनेको घिरिङ गाविस होइन, घिरिङ गाविसमा भएको हुनाले उहाँबाट लिन्छ यो जुन सहयोग। अलि बेसुरमा हिँडुल गर्ने अवस्थामा कसैले त्यस्तो नाजायज शारीरिक सम्बन्धबाट उसको छोरा जन्मियो। एकजनालाई हामीले अन्दाजका भरमा अलिकति पोल्ने काम पनि पोल्ने भन्ने गरिन्छ लगाइयो आरोप, तर उसलाई खोजी नीति गर्दा हामीले प्रयास गर्दाखेरिमा उसले ऊ गलेन, मैले होइन भने त्यो भएपछि ऊ नाजायज सन्तानकै रूपमा अहिलेसम्म छ। त्यसैले अब यो लावारिस जस्तै छ। हिजो विदेशमा भइरहँदा र एउटा सामाजिक संस्थाको अभिन्नता भएर हिँड्दै गरेको अवस्थामा हामी सामान्य ठाउँ चाहिँ देख्थ्यौँ, त्यसैलाई जटिल ठान्थ्यौँ, तर त्योभन्दा पनि जटिल यस्ता कुना कुनामा रहेछन्। तपाईँ पुग्नु भएको रहेछ। आखिरमा आज मलाई पनि मेरा पनि आँखा एकदम धेरै रसाइरहेका छन्। पक्कै पनि जन्मनु र मर्नु मान्छेको चोला नै हो, यो हुन्छ नै, यो स्वाभाविक कुरा नै हो। तैपनि यो अवस्था, यस्तो अवस्था देख्दा यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। तनहुँ जिल्लाको भेमाद नगरपालिका वडा नम्बर 8 को भागर भन्ने ठाउँमा आएको छु। यहाँबाट अत्यन्तै दुःखको भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरिसकेका छौँ कि कृष्ण बिक बाबु जो स्कुल पढ्दा पढ्दै अहिले यो अवस्थामा आउनुभएको छ र उहाँको जन्म नै कसरी भयो भन्ने कुरा पनि हामीले अघिल्लो भिडियोमा जानकारी गराइसकेका छौँ। उहाँको आमा मानसिक रूपमा बिरामी हुनुहुन्छ। त्यही अवस्थामा कसैले उहाँलाई जबरजस्ती करणी गरेर गर्भ रह्यो र त्यही गर्भको रूपमा जन्मनु भएको कृष्ण राम्रो हुनुहुन्थ्यो, ठिकठाक हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, एकदमै छिमेकीहरूले भन्दै गर्दाखेरि पनि उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो। तर पछि गएर उहाँमा यस्तो समस्या आयो कि अहिले तपाईँ देखिसक्नु भएको छ यो अवस्थामा एउटा मुढा जस्तै पल्टिरहनु भएको छ। एकजना 70 वर्षको उमेर नागिसकेको हजुरआमाले संरक्षण गरेर पालिरहनु भएको छ, तर उहाँको उपचारका कुराहरूदेखि लिएर अब खर्चैका कुराहरू पनि घाँसबास
र कपासका कुराहरू पनि विशेष गरेर बास त छ, अब अन्य कुराहरू लगाउने कुराहरू खाने कुराहरूको अत्यन्तै अभाव छ यहाँ। यिनी कुराहरू हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ र यो परिवारलाई आफ्नो तर्फबाट कसरी सहयोग गर्न सकिन्छ, उहाँ ठिक हुँदाखेरि पनि उहाँलाई निःशुल्क रूपमा शिक्षा दिनको लागि पहल गर्नुभएको, अहिले बाबुले जुन अपाङ्गता भएको कारणले पाउनुपर्ने राज्यबाट सेवा सुविधा जुन छ त्यो दिलाउनको लागि पनि लड्नुभएको र अहिले पनि उहाँहरू भोकै बस्न नपरोस् भनेर आफ्नो तर्फबाट लागिरहनु भएको र यो विषयलाई मिडियासम्म लगेर सहयोगको अभियानहरू चलाउन सकियो भने यो परिवारलाई केही हुने थियो। पक्कै पनि आमाको लागि उपचार गर्न सकिन्थ्यो कि बाबुको लागि पनि केही उपचार गर्न सकिन्थ्यो कि भनेर चिन्ता व्यक्त गर्नुभएको र हामीलाई यो विषयसम्म जोड्नुभएको मानबहादुर थापा छेत्री हुनुहुन्छ। उहाँलाई हामी सप्तरङ्गी ओझेलका खबरमा स्वागत गर्न चाहन्छौँ। अब यो विद्यालयको व्यवस्थापन अध्यक्ष हुँदा यो कृष्ण विक भन्नेलाई मैले यो दलित पनि हो र यसको आमा पनि यसको माइन्ड ठिक भएन र बाउ पनि ठेगा नलागेको अवस्थामा घरको अवस्था पनि त्यस्तै भएको हुनाले विद्यालयमा समितिद्वारा मैले यसलाई निःशुल्क पढाइदिनुपर्छ भन्ने प्रस्ताव ल्याएर निर्णय गराएर यो पढ्दै थियो 2 वर्ष 3 वर्ष करिबनको पढ्दै थियो। पढ्दैको बिचमा अचानक यसलाई विद्यालयमा ज्वरो आयो भनेर त्यही क्रममा ज्वरो आएकै क्रममा घरमा आइसकेपछि अनि यसलाई सामान्यतः मेडिकलमा लिएर जजाउँदा दुलैवटा खैरिनी लिएर जाँदाखेरि अब सामान्य औषधि गरेर ल्याइसकेपछि अब ज्वरो त हट्दै गएपछि अनि त्यसपछि यसलाई त के भएछ भने निमोनिया हो कि अब टाइफोइड के हो हामीलाई त के थाहा त्यो कुरो हैन। अब हामी त विज्ञ त हैन गाउँले पारा त हो घर गाउँको ठाउँमा र यसलाई त अब त्यो हुन गएछ अब पुरै नसा ब्लक भएर अब प्यारालाइसै भनौँ अब र यो अपाङ्ग भएर बसिरह्यो अहिलेसम्म र ठाउँमा लानु पाएको भए उपचार पनि हुन्थ्यो होला भनी आशा गरिन्छ। भर्खरको केटा हो, अब वृद्धकाल होइन, भर्खरको केटा 8-10 वर्षको केटो, अब उपचार गर्न सके अब के हुन्थ्यो त्यो भन्न सकिएन र अहिले आएर यो अवस्थामा भयो। घरको चाहिँ यस्तो अवस्था छ र अब हामीलाई दया लाग्छ, माया लाग्छ, गर्ने के अब यत्रो देशमा हैन कत्रा मन्त्रीहरू त विदेशमा गएर अब हैन करोडौँ रुपियाँ खर्च गरेर गर्छन् भने अब यसो एउटा यो पनि मानव जाति हो, गरिबको घरमा जन्मियो, मानवै हो र यसलाई हेरिदिने निकाय हैन। अब घरको अवस्था नाजुक भएको हुनाले यत्रो सिङ्गो प्रशासन छ, यत्रो नगरपालिका छ, वडा छ, यत्रो यहाँ सांसदहरू छन् हैन, विभिन्न तह पदमा रहेका प्रतिनिधिहरू छन्। यसलाई अलिकति हाइलाइट गरेर ठाउँमा लगाइदिने, बोलिदिने हैन, त्यो पाटो भएन यहाँ र यो अवस्थामा यो अहिले यो पिँढीमा यसरी बसेको छ। आमाको हैसियत पनि यस्तै छ, घरको अवस्था देखिहाल्नुभयो। यो घरको अवस्था यही नै हो, यो रेड ह्यान्ड प्रुफै हो। कसैले यहाँ बनाएर यसलाई दरबार बनाएर पनि बन्दैन। अब घरको अवस्था देख्नुभयो, यिनीहरू यस्तै दलित भनेपछि अलिकति समाजले पनि त्यो एउटा पुरानो रीतिथितिमा अझै पनि मान्छेहरू समाजमा गाउँमा त्यो सोध्दो रहेछन्, आउँदा छुइन्छ भन्छन्, छुनुहुन्न भन्छन्। यो अवस्था छ र मैले पनि अब गर्न त खासै केही सकेको छैन र सामान्यतः अब त्यो हरियो खर्कामा गएर त्यहाँ गएर मैले त्यो एउटा संस्था थियो, त्यहाँ गएर मैले चिनेकोहरू थियो अनि त्यो एउटा बच्चा छ, एउटा व्हिलचेयर चाहिँ अब उपलब्ध गराइदिनु पऱ्यो भनेर त्यो व्हिलचेयर पनि ल्याइदिएँ। अब यो उता कालीकोतिर रिसिङतिर सरले सुन्नु होला, बिचमा त्यहाँको सचिव भएको हुनाले त्यो सचिवले मलाई सायद धेरै टेन्सन बनाए। तपाईँले भन्नुहोस् कसैको बनावटी होइन, यो केटालाई अब एउटा कार्ड बनाइदिनु पऱ्यो, राज्यले दिने सुविधा त पाउनु पऱ्यो नि सर भन्दाखेरि उहाँले धेरै टेन्सन बनाउनु भयो। कहिले केही मिल्दैन, केही सिफारिसले कहिले केही भन्ने नि उहाँले होइन, कानुनी कुरो मात्रै गर्ने,
अब काम गर्न पहल नगर्ने। त्यहाँबाट मैले डमौली गएँ, प्रशासनमा गएर सर के हो यो, एउटा सचिवले एउटा दलितको छोरो अपाङ्ग भएर बसेको छ, राज्यले दिएको होइन सुविधा होइन बाट वञ्चित हुने त यो त भएन सर, कहाँ हो यसको चाहिँ निकाय, कहाँ हो त यसको चाहिँ सुनाइ कहाँ हुने हो भनिसकेपछि अनि त्यो सचिवको नम्बर ल्याउनु त भनेर अनि सचिवलाई सेक्रेटरीले फोन गरिदिएर अनि तुरुन्त यसलाई त्यो सिफारिस गर्नु पर्यो, कार्ड हामी यहाँबाट उपलब्ध गराइदिन्छु भनिसकेपछि अनि यसले रातो कार्ड पाएको छ र त्यो आमालाई पनि कार्डको व्यवस्था गरिदिएको छ है। उसलाई निलो छ, यो पनि स्टेप बाई स्टेप हुँदो रहेछ क्या। अब काम गर्ने कुरो खेती किसानी केही पनि छैन मानुस। अब नाति अपाङ्ग, आमा त्यही हो हालत, ऊ अहिले भर्खर हाँसी अहिले भर्खर मोर्चा पर्छ, ऊ तिनखेर गुनिया चल्लो हिँड्छ हेर्नुहोस् है। अब आमा हजुरआमा भनेको अब 70-75 वर्षको बुढी देखिहाल्नुभयो होइन। छोराहरू छन् है, नभएका होइनन्, तर छोराहरू इन्डियातिर छन्। अब ऊ आफ्नै फ्यामिली परिवार लिएर बसेछन्, उनी अब गाउँको रोटी खाने नरिवल तेल लाएर बस्छन्। उनीहरू नै अब आफ्नै परिवारमा उतै रमाहन् र यहाँ आउँदा पनि अब सुनिहाल्नुभयो अब उसको आमा जन्मदिनी आमाले पकाएको नखाने कारण यही अपाङ्ग भएको हुनाले अब छिरछिर दुधी गरेर यिनीहरू यहाँ आएर बस्दा पनि बस्दैनन्, यहाँ खाँदा पनि खाँदैन यो घरमा। अब सहयोग कसले गरिदिने, त्यो सहयोग गर्ने एउटा बाटो भएको भए ठाउँमा लिएर जानु पाए भए होइन। अब डक्टरले चेकअप गराउँदाखेरि यसको औषधि उपचार लाग्ने नलाग्ने, उपकार लाग्ने नलाग्ने आफ्नो ठाउँमा होला त्यो कुरो, त्यो विज्ञले जाने होला त्यो कुरो, हामी सबै कुरो जान्नु सक्दैनौँ किनभने भर्खरको केटो हो यो होइन। अब भोलि त्यो सुधार भएर ठाउँमा लानु सकिएर सुधार केही भएछ भने सबभन्दा ठुलो पाटो आशा त्यो हो। हुन्छ, नमस्कार, म गौरव थापा छेत्री, मेरो घर यहीँ भागरमा हो अनि यही स्कुलमा पढाउँछु, यहीँ बालज्योति आधारभूत विद्यालयमा पढाउँछु। अनि यहाँहरूलाई धन्यवाद छ, सबभन्दा यहाँहरूलाई धन्यवाद। अनि यो बाबु कृष्ण भन्ने मैले नै पढाएको थिएँ, मेरो छोरो ऊ त्यो मेरो छोरा हो, त्यो सँगसँगै पढ्थ्यो। अहिले त्यो चाहिँ 8 कक्षामा गएको, अहिले जाति हो। अनि त्यो सँगै 2 कक्षामा पढ्दै थियो। 2 कक्षाको असोजमा परीक्षा भयो अनि परीक्षा हुँदाहुँदै मैले परीक्षा लिइरहेको थिएँ। अनि त्यो बेलामा यसलाई ज्वरो आयो अनि मैले पनि छामेँ। अनि भोलिपल्टदेखि यो स्कुल जान सकेन दसैँको बेलामा, अनि परीक्षा पनि अधुरै रह्यो। अनि त्यहाँबाट यो बिरामी भएपछि अनि स्कुल जान सकेन। अब औषधि उपचारको के कसो हुन गयो र अब यो अवस्थामा आएको छ। म पनि बेला बेला यहाँ आउँथेँ अनि रुन्थ्यो, म आउँदाखेरि रुन्थ्यो कि यो, अनि रुनी अनि मैले कहिले पैसा दिन्थेँ, कहिले बिस्कुट ल्याएर दिन्थेँ। अनि म आउँदाखेरि रुन्थ्यो, म आउनै सक्थिनँ कि। अनि मेरो छोरो र सँगसँगै भएको भएर मलाई रुन मन लाग्थ्यो कि यसलाई देखेपछि। अनि आफूले पढाएको विद्यार्थी अब कति पढेर कस्ता भइसकेछन्, कोही विदेश गएछन्, कोही अब अफिसमा जाहिर खाइरहन् भने यस्तो अवस्थामा देख्दाखेरि मलाई चाहिँ नरमाइलो लाग्थ्यो अनि म आउन सक्थिनँ। त्यसैले अब यसको उपचार अब मेरो श्रीमानले बोलाइदिनु भयो यहाँहरूलाई। अनि यहाँहरूले अब सम्बन्धित निकायमा लगेर सङ्घ संस्थाहरू छन्, अब आमालाई पनि अनि यो बाबुलाई पनि लगेर अनि औषधि उपचार गरेर यो चाहिँ हिँड्न सक्ने अनि आफै काम गरेर खान सक्ने भइदिएदेखि हाम्रो आत्माले त्यही नै हाम्रो चाहन्थ्यो। अनि अब आमा बुढी छन्, उनले अब कति स्याहार गर्ने हो र यसले चाहिँ आफैले गरेर खान सकेदेखि हामीले त्यही नै हेर्न चाहन्थ्यौँ। यहाँहरूले त्यो गरिदिनु भएमा हामीलाई धेरै धेरै खुसी हुने थियौँ। यहाँ आउँदै गर्दा र यो परिवारको अत्यन्तै पीडादायी कुराहरू तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा हामीलाई पनि अत्यन्तै दुःख लागेको छ कि एउटा परिवार जो कतै पनि आशाको सम्भावना देखिँदैन, आमा मानसिक रूपमा बिरामी हुनुहुन्छ, बाबाको टुङ्गो छैन, हजुरआमा यो उमेरमा अब नाति छोरीहरू र छोराहरूबाट अब का दिनहरू संरक्षणमा बिताउनु पर्ने अवस्थामा अहिले उहाँहरूलाई नै संरक्षण गरेर बस्नुपर्ने अवस्था आफैमा कति दुःखदायी छ। यही कुराहरू हामीले उहाँहरूसँग कुरा गरिसकेपछि फेरि छिमेकी पनि हुनुहुन्छ जसले उहाँहरूको पीडालाई नजिकबाट हेर्नुभएको छ, दुःखमा साथ पनि दिनुभएको छ, विभिन्न निकायमा पुगेर उहाँहरूलाई मिल्ने अधिकारहरू दिलाउनको लागि पनि कोसिस गर्नुभएको छ। उहाँहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीसँग भिमाद नगरपालिका
वडा नम्बर 8 को वडा सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि पक्कै पनि आफ्नो वडाभित्र रहेको यो समस्याको बारेमा अवगत पक्कै पनि छ र उहाँले आफ्नो तर्फबाट के कति पहल गर्नुभएको छ उहाँलाई र उहाँ जस्तो विषयमा रहनुभएको अन्य जनताको लागि केही कुरा सोध्न चाहन्छु। आफ्नो परिचय पनि दिनुहोला। मेरो नाम ज्ञानबहादुर आली, यो त्रिवेणी टोल भागर वार्ड नम्बर 8 को वार्ड सदस्य। यो परिवारको अवस्थालाई त हजुरले देख्नुभएकै छ, बुझ्नुभएकै छ। जे नहुनुपर्ने त भइ नै सकेको रहेछ होइन। एउटा नाजायज सम्बन्धबाट भनिन्छ नि जन्मनु भएको बाबु होइन, जसले जबरजस्ती करणी गर्यो एउटा मानसिक रोगमा बिरामी भएको दिदीमाथि होइन, त्यसको सजाय त्यो जबरजस्ती करणी गर्नेलाई हुनुपर्ने, तर त्यो सजाय हामीले आँखाले देख्ने गरी बाबुमाथि भोगिरहेको देख्यौँ। हामीलाई अत्यन्तै दुःख पनि लाग्यो। यो दुःखको घडीमा हजुरहरूले यो परिवारलाई कसरी सहयोग गर्नुभएको छ? सहयोगको लागि त यो अपाङ्ग जुन भत्ता दिने कार्यक्रम छ अहिले हाम्रो वार्डबाट यो उहाँलाई अब यो आफ्नो एउटा जन्म दर्ता भनेको घिरिङ गाविस होइन, घिरिङ गाविसमा भएको हुनाले उहाँबाट लिन्छ यो जुन सहयोग। र मैले के भन्ने गरेको छु भने उहाँको बजैलाई त्यो उहाँ तिमीलाई लिन जाँदा अलिक गाह्रो पर्छ। बरु यही वार्डमा उहाँबाट एउटा आमाको जुन यो जनता आवासीय भवन पनि यही वार्डमा निर्माण भइसकेको छ, यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। र यसरी नै घर चाहिँ उहाँहरूकै लागि यो मङ्गली बिकको लागि भनेर जनता आवासीय भवन यो निर्माण भइसकेको छ र उहाँको बसाइ सराई ल्याउन पर्ने हो कसरी हो, यहीँ नै उहाँको बसोबास हुने भइसकेपछि यो बाबुको पनि यहाँ यस्तो अवस्था भएको हुनाले उहाँबाट घिरिङ गाविसबाट पनि त्यो जुन त्यो अपाङ्ग भत्ता यही वार्डमा सार्न पाए हुन्थ्यो भनेर मैले पटक पटक आफ्नो बजाइलाई भन्ने गरेको छु। र उपाय कसरी हो बाबु भनेर सोध्दै हुनुहुन्छ र उहाँबाट एउटा कागज बसाइ सराई अथवा कुनै प्रमाण यहाँ मिल्ने गरी लिएर आउनुहोस् भनेर मैले पटक पटक यिनी कुराहरूमा पक्कै पनि हजुरले सहजीकरण गर्नुहुनेछ होइन। तपाईँहरूको जिम्मेवारी पनि हो वडामा भएको कारणले गर्दाखेरि, तर उहाँहरू यहाँको नभएको कारणले गर्दाखेरि अलि तपाईँहरूलाई पुरै गर्नलाई गाह्रो भयो। तर यताको तर्फबाट गर्नुपर्ने सबै गर्नुहुनेछ होइन। त्यो आफ्नो ठाउँमा छ, यसको लागि हजुरलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको लागि आवास पनि निर्माण भएको रहेछ, खुसीको कुरा पनि हो। अब सबै हुँदाहुँदै पनि सबैभन्दा ठुलो कुरो भनेको बिरामीको कुरा छ। उहाँहरूलाई केही उपचार गर्न सकेको खण्डमा, विशेष गरेर बाबुको उपचार आफ्नो ठाउँमा छँदैछ, दिदीको उपचार गरेको खण्डमा अब हजुरआमाले 1-2 वर्षपछि त अब सक्नुहुन्न नै होइन। त्यो अवस्थामा झन् के होला, हामी अहिले कल्पना मात्रै गर्न सक्छौँ। त्यति बेलाको अवस्था भोग्नै पर्ने हुन्छ होइन। भने दिदीको मात्रै उपचार गर्न सकेको खण्डमा नि धेरै राम्रो हुन्थ्यो। त्यतापट्टिको विषयमा केही सोच्नु भएको छ? त्यताको विषयमा अब यो सबभन्दा त मैले आफ्नो आमालाई त्यो केटाको बजैलाई मैले भन्ने गर्छु। अब यसको उपाय कहाँ छ, यसको लागि तिमीले पनि खोजी गर, हामीले पनि यहाँबाट अब खोजी गरेको छौँ भन्छौँ। वार्डमा यस्तो किसिमको अब कुनै तयार छैन अहिले, त्यसैले आगामी दिनहरूमा यसको लागि हामी सधैँ खोजीकोमा हामी बढिरहनेछौँ। र दर्शकहरू, यो टोल अर्थात् पुरानो वडा पनि भनेर चिनिन्छ होइन, त्रिवेणी टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत गर्छु, नाम पनि भन्नुहोला। धन्यवाद स्वागतको लागि, नमस्कार। यस अवसरको लागि म प्रेमबहादुर थापा, यस त्रिवेणी टोल विकास संस्था यो भिमाद नगरपालिका वडा नम्बर 8 को त्रिवेणी टोल विकास संस्थाको म अध्यक्ष हुँ। यहाँले परिचय दिनु यो त्रिवेणीभित्रै पर्यो? हजुर, त्रिवेणी टोल विकास। उहाँहरूको समस्यालाई नजिकबाट हेर्नुभएकै छ, देख्नुभएकै छ? अवश्य हामीले हेरेका छौँ। यो बाबु अब यो मङ्गली बिक हाम्रो यहीँ माइती हो होइन, उहाँ आमा हुनुहुन्छ। उसको बच्चा यहीँ हुर्किएको हो र हामीले यही स्थानीय यो बालज्योति प्राथमिक विद्यालयमै पढ्दै आउँदा 2 वर्षको उमेरमा उसलाई अत्यन्त उच्च ज्वरो आयो र टाइफाइड भएको अवस्था रहेछ। यहाँ अलि चेतनाको कमीले गर्दा खानपिनमा अलि बारना हुनुपर्ने, परहेज गर्नुपर्ने अवस्थामा अलिअलि चाडको सायद बेला पनि थियो होला, त्यस्तै असोजको महिनामा जस्तो लाग्छ। त्यो बेलामा कति सालतिर त्यो यसरी त्यो बिमारले आक्रमण गरेपछि ऊ अपाङ्ग हुन पुगे यसरी र झन्झन जटिल अवस्था भयो। हामीले बचाउन सकेनौँ, उपचार चाहिँ नि
त्यो स्वस्थ जुन हुन्थ्यो अब अहिले अपाङ्गको अवस्थामा छ। अब यसको लागि उपचार प्रक्रियामा हजुरहरूको तर्फबाट के कति राम्रो पहल भएको छ? हामीले त्यतिखेर केही सानोतिनो चन्दा उठाएर पनि सहयोग गरेका हौँ। अब उहाँले बुढी आमाले अलि सम्झन सक्नु भएन, केही गरेको छैन भन्ने कुरा आयो, त्यसो होइन। र पछि हामीले केही वर्षपछि, आजभन्दा 3-4 वर्ष अगाडि हामीलाई यो विद्यालयलाई विभिन्न डोनरहरूले सहयोग गर्नुहुन्छ। लायन्स क्लब अफ गण्डकी, पोखरा गण्डकी यस्तै के नाम छ, उहाँ महिलाको एउटा समूह छ। उहाँ बेला बेला आउनुहुन्छ र उहाँहरूले अहिले उल्लेख गरिसक्नुभयो आमाले, यो बच्चा कृष्ण विकको हजुरआमाले भनिसक्नु भएको छ। उहाँलाई चाहिँ एउटा जिउने आधार कार्ड भनेको एउटा जिउने आधार मात्रै हो, तर अब उपचार गरेर स्वस्थ रहने आधार त त्यो होइन। हजुर, त्यो स्वास्थ्यको लागि पुनः अलिकति हिँडुल गर्न सक्ने अवस्थासम्म र बोल्न सक्ने अवस्थासम्म ल्याउनको लागि त्यस्तो उपाय हुन्छ भने प्रयत्न गरिदिनुपर्छ भन्ने। तपाईँलाई के लाग्छ? तपाईँले अब हेरिरहनु भएको छ, बाबुलाई कम्तीमा पनि एउटा उपचार गरेर होइन थेरापीसम्म गर्न सकेको खण्डमा केही राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई? यो अलिकति अब आशा त हुन्छ नै। मेरो विचारमा 10-15% त आशा छ जस्तो लाग्छ। उसले जुन अङ्ग चलाइरहेको हुन्छ त्यो चेतनापूर्ण तरिकाले नै चलाइराखेको हुन्छ। आमाको विषयमा चाहिँ आमाको वास्तवमा यो अहिले उल्लेख भयो, ऊ नाजात सन्तान हो भनेर हामीले भन्छौँ समुदायमा। यिनी अलिकति सुस्त मनस्थितिकी पहिल्यैदेखि नै हुन्। पहिलाभन्दा पछि अलि बिचमा धेरै नराम्रो अवस्था पनि उनको आयो। अलि बेसुरमा हिँडुल गर्ने अवस्थामा कसैले त्यस्तो नाजायज शारीरिक सम्बन्धबाट उसको छोरा जन्मियो। एकजनालाई हामीले अन्दाजका भरमा अलिकति पोल्ने काम पनि, पोल्ने भन्ने गरिन्छ, लगाइयो आरोप। तर उसलाई खोजी नीति गर्दा हामीले प्रयास गर्दाखेरिमा ऊ गलेन, मैले होइन भने। त्यो भएपछि ऊ नाजायज सन्तानकै रूपमा अहिलेसम्म छ। त्यसैले अब यो लावारिस जस्तै छ। तसर्थ उसलाई जे हुन्छ, अब उसको बाउ दुःखको कुरा के भयो भन्दाखेरि सम्बन्ध जेसुकै होस्, धरतीमा उहाँले जन्म पाउनुभयो, तर जसरी हामी उहाँलाई बाँचेको हेर्न चाहन्थ्यौँ त्यो पाउनु भएन। जन्म त सकियो होइन, त्यो नहुनु पर्थ्यो, भयो होइन भने त्यसपछि अहिलेको यो अवस्था हुँदै गर्दा यो चिन्ताको विषय छ। अहिले जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ हजुरले? मानव भएर यो धरतीमा जन्म लिइसकेपछि, धरती टेकिसकेपछि अवश्य पनि मानवोचित स्याहार सुसारहरू सरकारको तर्फबाट, घरबाट, परिवारबाट, छिमेकीबाट, सबैबाट प्रयत्न गरेर चाहिँ उसले मानवीय मूल्य मान्यतामा आधारित रहेर बाँच्न पाउनुपर्छ। यो हाम्रो सोचाइ हो। तसर्थ अब यहाँले जुन आएर यसलाई अलिकति उजागर गर्ने, सार्वजनिक गर्ने जुन सञ्चार माध्यमबाट प्रयत्न गर्नुभएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। र उसले हामी समुदाय यो त्रिवेणी टोलबाट पनि केही रकम हामीले उसलाई जिउने भन्दा पनि उपचारको लागि यदि पहल हुन्छ भने अवश्य पनि केही रकम थप्ने काम गरिन्छ भन्ने प्रतिबद्धता यस घडीमा म जाहेर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिँदै बिदा गर्छु। हस्, धन्यवाद। र हामीसँगै धेरै थुप्रै विषयमा जोडिनु पनि भएको छ। कतिपय ठाउँमा सहयोगका अभियानहरू चलाएर सहयोग सङ्कलन गरेर पनि विशेष गरेर विदेशमा हुँदाखेरि गरिरहनु भएको थियो। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको संस्थापक सचिव पनि हुनुहुन्छ र अहिले नेपालमै हुनुहुन्छ र अहिले टिचिङ पेसामा संलग्न पनि हुनुहुन्छ। अहिले हामी तनहुँमा आएको बेलामा विभिन्न ठाउँमा सँगसँगै हिँड्नुभएको छ। उहाँको पनि मन विशाल छ र यहाँ आउँदै गर्दाखेरि म पनि केही 2 शब्द यो परिवारको विषयमा बोल्छु र सहयोगको अभियान चलाउनका लागि मैले चिनेका साथीभाइहरूलाई अनुरोध पनि गर्छु। र सम्बन्धित निकाय जसले बाबुको उपचार गर्न सक्छ त्यो पनि निःशुल्क रूपमा, सकेसम्म निःशुल्क रूपमा, र बाबुको उपचार हुन सक्ने सम्भावनाहरू के हुन सक्छन्, जसले एकपटक लगेर चेकअप मात्रै गरिदिएर हुनसक्छ या सक्दैन भन्ने कुरा बताइदिए पनि हामीलाई त्यसपछि के गर्ने भन्ने कुरा सजिलो हुन्थ्यो भन्ने कुरा उहाँले राख्न चाहनुभएको छ। स्वागत गर्छु, आउनुहोला। स्वागत छ हजुरलाई। हजुर, धन्यवाद रेशमजी। र सप्तरङ्गी ओजेलका खबरहरू प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका र यसलाई बुझ्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म नमस्कार भन्न चाहन्छु।
अब देख्नुभयो है, विभिन्न ठाउँमा लगेर गइरहेका छौँ होइन। हिजो तपाईँले सहयोगको अभियानहरू चलाएर विभिन्न ठाउँमा सहयोग पनि गर्दै पनि आउनुभयो। अहिले नेपालमै हुनुहुन्छ। नेपालमै भएको बेलामा हिजो हामीले बनाएका भिडियोहरू हेरेर सहयोग गर्नुहुन्थ्यो भने अहिले आफै आउनुभएको छ। अहिले नेपालमै आएर सहयोगको अभियान चलाउनलाई कति सम्भव छ त्यो आफ्नो ठाउँमा होला, तर तपाईँले चिन्नुभएका साथीहरू विभिन्न देशमा हुनुहुन्छ, हिजो अभियान चलाउँदै गरेका साथीहरू पनि हुनुहुन्छ। यो परिवारको अवस्था देख्दै गर्दा के भन्नुहुन्छ? कुनै शब्द नै छैनन् रेशमजी, म एकदम धेरै स्तब्ध छु। दूरदराजभित्र ओजेलका खबरहरू यस्ता यस्ता पनि हुँदा रहेछन्। हिजो विदेशमा भइरहँदा र एउटा सामाजिक संस्थाको अभिन्नता भएर हिँड्दै गरेको अवस्थामा हामी सामान्य ठाउँ चाहिँ देख्थ्यौँ, त्यसैलाई जटिल ठान्थ्यौँ, तर त्योभन्दा पनि जटिल यस्ता कुना कुनामा रहेछन्। तपाईँ पुग्नु भएको रहेछ। आखिरमा आज मलाई पनि, मेरा पनि आँखा एकदम धेरै रसाइरहेका छन्। पक्कै पनि जन्मनु र मर्नु मान्छेको चोला नै हो, यो हुन्छ नै, यो स्वाभाविक कुरा नै हो। तैपनि यो अवस्था, यस्तो अवस्था देख्दा मुटु भक्क अवश्य पनि हजुरले यो जुन भावना व्यक्त गर्नुभएको छ, तपाईँले आफ्नो तर्फबाट सहयोगको अभियानहरू पक्कै पनि चलाउनु नै छ, अनुरोध गर्नु नै छ, कहाँ कहाँ लाग्ने छ। र यहाँ मात्रै होइन, धेरै ठाउँमा तपाईँ जस्तो हिजो पनि अभियान चलाएर हिँडेको मान्छेहरू आवश्यक पनि छ, निरन्तर रहोस्, यो पनि अनुरोध गर्न चाहन्छु। र आजको यो छुट्टै जो छिमेकीहरू हुनुहुन्थ्यो उहाँहरूसँग गरेको यो भिडियो सामग्रीबाट पनि बिदा हुन चाहन्छु। हामीले जुन मुख्य भिडियो निर्माण गरेका छौँ यो परिवारको विषयमा, अत्यन्तै दर्दनाक भिडियो सामग्री, त्यसको भिडियो लिङ्क पनि हामी यसको डिस्क्रिप्सन र पहिलो कमेन्टमा राखेका छौँ। त्यहाँबाट पनि यो परिवारको विषयमा बुझ्न सक्नुहुनेछ, सहयोग हजुरहरूले गर्न सक्नुहुनेछ। र जुन सहयोगले बाबुको उपचार एकतिर छ, आमाको पनि उपचार एकतिर छ, आमाको मात्रै उपचार गर्न सकियो भने पनि उहाँले पक्कै पनि सम्हाल्न सक्नुहुनेछ भने परिवार सञ्चालन गर्नकै लागि पनि एकजना उमेरको हिसाबले पनि 70भन्दा माथि पुगिसक्नु भएको आमाको काँधमा सबै जिम्मेवारी आएको छ। उहाँलाई सहज होस् र परिवारमा केही भए पनि कम्तीमा हातमुख जोड्नको लागि पनि सजिलो होस् भन्ने हिसाबले तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै यो भिडियो सामग्रीबाट पनि म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।